प्रिय परीक्षार्थी मित्रहरू, के तपाईँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा लिने उपप्राध्यापक पदको लागि परीक्षा दिन जाँदै हुनुहुन्छ भने परीक्षाको पाठ्यक्रम, सिलेबस अथवा कोर्स कस्तो रहेको छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा खुल्ला प्रतियोगिताको उपप्राध्यापक पदको लागि लिइने लिखित परीक्षाको पाठ्यक्रमको विशिष्टीकरण तालिका स्पेसिफिकेसन चार्ट 2070 अनुसार 2वटा पत्र रहनेछन्। प्रथम पत्र 100 पूर्णाङ्कको हुनेछ र दोस्रो पत्र पनि 100 पूर्णाङ्कको हुनेछ। प्रथम पत्रमा अभिक्षमता परीक्षण 50 पूर्णाङ्क र विषयगत ज्ञान परीक्षण 50 पूर्णाङ्कको रहनेछ र दुवै प्रश्नहरू बहुवैकल्पिक छनौट प्रश्न रहनेछन्। पहिलो पत्र अन्तर्गत पहिलो खण्ड 50 मिनेटको र दोस्रो खण्ड पनि 50 मिनेट गरी जम्मा 1 घण्टा 40 मिनेटको समय रहनेछ। त्यस्तै गरी दोस्रो पत्र पनि 100 पूर्णाङ्ककै हुनेछ। दोस्रो पत्र विषयगत विज्ञता, अनुसन्धान तथा शिक्षण सिकाइ विश्लेषणात्मक खालको प्रश्न रहनेछ जसको समय 3 घण्टा हुनेछ। प्रथम पत्र पहिलो खण्डमा अभिक्षमता परीक्षण एप्टिट्युड टेस्ट हुनेछ। त्यस अन्तर्गत अभिक्षमता सम्बन्धी प्रश्नका क्षेत्रहरू 7वटा रहनेछन् जस अन्तर्गत शिक्षण अभिक्षमता, सञ्चार संवाद अभिक्षमता, अनुसन्धान तथा प्रकाशन नैतिकता तथ्याङ्क व्याख्या, सूचना तथा सञ्चार प्रविधि, मानव समाज तथा वातावरण, उच्च शिक्षा प्रणाली र त्रिभुवन विश्वविद्यालय गरी 7वटा क्षेत्रबाट प्रश्नहरू सोधिनेछ। पहिलो क्षेत्र अन्तर्गत शिक्षण अभिक्षमता टिचिङ एप्टिट्युड रहेको छ जसमा प्रश्न सङ्ख्या 8 र प्रत्येकबाट 1-1 अङ्क भारका क्वेसनहरू सोधिनेछ। कुल अङ्क 8 अङ्कको रहनेछ र जसमा शिक्षणको उद्देश्य, विशेषता, उच्च शिक्षामा शिक्षण गर्नका निम्ति आवश्यक गुणहरू, शिक्षण विधि तथा विद्यार्थी मूल्याङ्कन सम्बन्धी प्रश्नहरू सोधिनेछ। दोस्रो क्षेत्र अन्तर्गत सञ्चार संवाद अभिक्षमता कम्युनिकेसन एप्टिट्युड रहनेछ जसमा 4वटा प्रश्न 4 अङ्कका, प्रत्येक प्रश्न 1-1 अङ्कको रहनेछ र जसमा सञ्चार संवादका आधारभूत विशेषताहरू, कक्षा कोठा सञ्चार सम्बन्धी प्रश्नहरू सोधिनेछ। तेस्रो क्षेत्र अन्तर्गत अनुसन्धान तथा प्रकाशन नैतिकता तथ्याङ्क व्याख्या रिसर्च एप्टिट्युड पब्लिकेसन इथिक्स एन्ड डाटा इन्टरप्रिटेसन रहनेछ जुन 10 अङ्कको हुनेछ र प्रत्येक 1-1 अङ्कका गरी जम्मा कुल अङ्क 10 रहनेछ जस अन्तर्गत अनुसन्धानको अर्थ, उद्देश्य, प्रकार, विधि, अनुसन्धान तथा प्रकाशन नैतिकता, रिसर्च एन्ड पब्लिकेसन इथिक्स, तथ्याङ्कका स्रोत, तथ्याङ्कमा पहुँच र उपलब्धता, प्रस्तुतीकरण तथा अनुसन्धानमा आधारित लेख, जर्नलको गुणस्तर र शोधपत्रको खाका सम्बन्धी प्रश्नहरू सोधिनेछ। चौथो क्षेत्र अन्तर्गत सूचना तथा सञ्चार प्रविधि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी आइसिटी रहनेछ जुन 8 अङ्क भारको हुनेछ र 8वटा प्रश्न प्रत्येक 1-1 अङ्कका प्रश्नहरू सोधिनेछ जस अन्तर्गत सूचना तथा सञ्चार प्रविधि आइसिटीका सकारात्मक पक्षहरू, आइसिटीले निम्ताएका चुनौतीहरू, शिक्षण सिकाइ तथा अनुसन्धानमा आइसिटीको प्रयोग, भर्चुअल लर्निङ प्लेटफर्म, डिजिटल एजुकेसन रिसोर्सेस एन्ड टुल्स तथा तिनको प्रयोग सम्बन्धी प्रश्नहरू सोधिनेछ। पाँचौँ क्षेत्र अन्तर्गत मानव समाज तथा वातावरण पिपुल, सोसाइटी एन्ड इन्भाइरोमेन्ट रहनेछ जुन अङ्क भार 10 हुनेछ र प्रत्येक 1-1 अङ्क भारका 10वटा प्रश्नहरू रहनेछन् जसमा नेपालको भौगोलिक, जनसाङ्खिक संरचना, राज्य व्यवस्था तथा भाषिक, जातीय एवं सांस्कृतिक सम्पदा, प्राकृतिक स्रोत, मानिस र वातावरणबीच सम्बन्ध, प्राकृतिक वातावरणमा मानिसको हस्तक्षेप र यसको परिणाम सम्बन्धी प्रश्नहरू सोधिनेछ। छैटौँ क्षेत्र अन्तर्गत उच्च शिक्षा प्रणाली हायर एजुकेसन सिस्टम रहनेछ जसमा 5 अङ्कको 5वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नहरूको अङ्क भार 1-1 रहनेछ जस अन्तर्गत नेपालको संविधानमा शिक्षा सम्बन्धी प्रावधानहरू, नेपालको शिक्षा प्रणाली, नेपालमा उच्च शिक्षाको विकास र वर्तमान अवस्था, उच्च शिक्षा नीति सम्बन्धी प्रश्नहरू सोधिनेछ। सातौँ क्षेत्रभित्र त्रिभुवन विश्वविद्यालय टियु एक्ट सम्बन्धी प्रश्नहरू रहनेछ जसको अङ्क भार 5 रहेको छ र प्रत्येक प्रश्नहरू 5वटा प्रश्न प्रत्येक 1-1 अङ्क भारका प्रश्नहरू सोधिनेछ जस अन्तर्गत त्रिविएन नियम
तथा साङ्गठनिक स्वरूप सम्बन्धी प्रश्नहरू रहनेछन्। यसरी पहिलो पत्रको प्रथम खण्ड अभिक्षमता परीक्षण अन्तर्गत 50 पूर्णाङ्कको 50वटा क्वेसनहरू सोधिनेछ। त्यस्तै गरी प्रथम पत्र दोस्रो खण्ड विषयगत परीक्षण रहनेछ। विषयगत प्रश्नका क्षेत्रहरू 3वटा रहेका छन्। पहिलो क्षेत्रमा ज्ञान, जानकारी तथा बोध नलेज एन्ड कम्प्रिहेन्सन अन्डरस्ट्यान्डिङ तहका प्रश्नहरू रहनेछन्। दोस्रो क्षेत्र अन्तर्गत प्रयोगात्मक एप्लिकेसन तहका प्रश्नहरू रहनेछन्। तेस्रो क्षेत्र अन्तर्गत उच्च तह विश्लेषण, संश्लेषण, मूल्याङ्कन, एनालाइसिस, सिन्थेसिस, इभ्यालुएसन तहका प्रश्नहरू रहनेछन्। प्रश्न सङ्ख्या 50 र कुल अङ्क 50 हुनेछ। प्रत्येक प्रश्नको अङ्कभार 1 रहेको छ र यस अन्तर्गत विषयगत बहुवैकल्पिक प्रश्नको वितरण गर्दा ज्ञान, जानकारी तथा बोध नलेज एन्ड कम्प्रिहेन्सन अन्डरस्ट्यान्डिङ तहका करिब 30 देखि 35 प्रश्नहरू, प्रयोगात्मक एप्लिकेसन तहका 10 देखि 15 प्रश्नहरू, उच्च तह विश्लेषण, संश्लेषण, मूल्याङ्कन, एनालाइसिस, सिन्थेसिस, इभ्यालुएसन तहका 5 देखि 10 प्रश्नहरू गरी जम्मा 50 प्रश्नहरू सोधिनेछन्। अब म दोस्रो पत्रको बारेमा जानकारी दिन गइरहेको छु। दोस्रो पत्र पूर्णाङ्क 100 रहनेछ। द्वितीय पत्र अन्तर्गत विषयगत विज्ञता, अनुसन्धान तथा शिक्षण सिकाइ विश्लेषणात्मक खालका प्रश्नहरू सोधिनेछ, जसको समय 3 घण्टा रहनेछ। विषयगत प्रश्नका क्षेत्रहरू 6वटा रहेका छन्, जस अन्तर्गत विषयगत ज्ञान तथा विश्लेषण, विषयगत नवीनतम प्रवृत्ति, विषयगत अनुसन्धान विधि तथा प्रयोग, विषयगत प्राज्ञिक समस्या र समाधान, पाठ्यक्रम, शिक्षण सिकाइ तथा विद्यार्थी मूल्याङ्कन गरी 6वटा क्षेत्रबाट प्रश्नहरू सोधिनेछ। पहिलो क्षेत्र अन्तर्गत विषयगत ज्ञान तथा विश्लेषण हुनेछ, जसमा प्रश्न सङ्ख्या 5वटा रहनेछ। प्रत्येक प्रश्नको अङ्कभार 10 रहनेछ र कुल अङ्क चाहिँ 50 हुनेछ, जसमा विषयगत ज्ञान तथा विश्लेषण समेट्ने गरी 5वटा प्रश्नहरू सोधिनेछ। दोस्रो क्षेत्र अन्तर्गत विषयगत नवीनतम प्रवृत्ति रहनेछ। प्रश्न सङ्ख्या 1 रहनेछ, जसको अङ्कभार 10 गरी कुल अङ्क चाहिँ 10 को रहनेछ, जस अन्तर्गत विषयगत समकालीन नवीन प्रवृत्ति, त्यसका प्रभाव एवं उपदेयता इम्प्लिकेसन समेट्ने प्रश्नहरू सोधिनेछ। तेस्रो क्षेत्र अन्तर्गत विषयगत अनुसन्धान विधि तथा प्रयोग रहेको छ, जसमा प्रश्न सङ्ख्या 1 र अङ्कभार 10 र कुल अङ्क 10 रहेको छ, जस अन्तर्गत विषयगत अनुसन्धान, समस्याको पहिचान, विधिको छनौट, तथ्याङ्क विश्लेषण, विषयगत शिक्षण सिकाइमा उपयुक्तता, उपयोगिता, सान्दर्भिकता, चुनौती सम्बन्धी प्रश्नहरू रहनेछन्। चौथो क्षेत्र अन्तर्गत विषयगत प्राज्ञिक समस्या र समाधान रहेको छ, जसमा प्रश्न सङ्ख्या 1 अङ्कभार 10 र कुल अङ्क 10 रहेको छ, जस अन्तर्गत विषयसँग सम्बन्धी घटना, मुद्दा र चुनौतीको पहिचान, समस्या समाधानका सृजनात्मक एवं मौलिक उपाय प्रस्तुत गर्नुपर्ने खालका प्रश्नहरू सोधिनेछ। पाँचौँ क्षेत्र अन्तर्गत पाठ्यक्रम सम्बन्धी प्रश्न रहनेछ, जसमा प्रश्न सङ्ख्या 1 कुल अङ्कभार 10 र कुल अङ्क 10 रहेको छ, जस अन्तर्गत त्रिविको सम्बन्धित विषयको स्नातक र स्नातकोत्तर तहका विषयगत पाठ्यक्रमको संरचना सम्बन्धी प्रश्न सोधिनेछ। छैटौँ क्षेत्र अन्तर्गत शिक्षण सिकाइ तथा विद्यार्थी मूल्याङ्कन रहेको छ, जसमा प्रश्न सङ्ख्या 1 अङ्कभार 10 र कुल अङ्क 10 रहेको छ, जस अन्तर्गत विषयगत शिक्षणको विधि, सान्दर्भिकता, प्रयोग र सुधारका उपायहरू तथा विद्यार्थीको सिकाइ मूल्याङ्कन सम्बन्धी प्रश्नहरू सोधिनेछ। द्रष्टव्य अन्तर्गत राखिएको छ। दोस्रो, तेस्रो, पाँचौँ र छैटौँ क्षेत्रहरूको सन्दर्भमा सोधिने प्रश्नलाई 2 खण्डमा विभाजन गरेर 5-5 अङ्कका 2वटा प्रश्न पनि सोध्न सकिने छन्। त्यस्तै गरी अन्य कुरामा लिखित परीक्षाका लागि 100 पूर्णाङ्कका 2 पत्रहरू हुनेछन्। प्रत्येक पत्रका उत्तीर्णाङ्क 50% हुनेछ भने आन्तरिकको लागि 40% बनाइएको छ। बहुवैकल्पिक प्रश्नको विकल्प छनौट गर्दा गलत विकल्प छानेमा ऋणात्मक मूल्याङ्कन नेगेटिभ मार्किङ गरिनेछ, अर्थात् यसरी मूल्याङ्कन गर्दा प्रत्येक गलत उत्तरको लागि 0.25 अङ्क प्राप्ताङ्कबाट घटाइनेछ। उदाहरणका लागि परीक्षार्थीले 20 अङ्कको बहुवैकल्पिक प्रश्नमा 15 प्रश्नको सही उत्तर र 5 प्रश्नको गलत उत्तर दिएमा निजको प्राप्ताङ्क 15 - 1.25 बराबर 13.75 अङ्क हुनेछ। त्यस्तै गरी भाषा विषय बाहेक अन्य विषयका लागि उत्तरको माध्यम अङ्ग्रेजी वा नेपाली हुनेछ भनेर राखिएको छ। साथीहरू, तपाईँ उपप्राध्यापक पदको परीक्षाको लागि तयारीमा जुटिरहनु भएको छ भने
यी माथि भनिएका सम्पूर्ण कुराहरूमा ध्यान दिएर तयारी गर्नुहोला र सफलता प्राप्त गर्नुहोला। त्यसको लागि शुभकामना व्यक्त गर्दछु। र भिडियो मन परे लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।